Hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HTD Vlog. So I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। सो आजको भिडियो चाहिँ के को लागि छ भन्दाखेरि आई हेभ समथिङ न्यू है। यो चाहिँ GoPro मा हाल्ने हो हैन। साउन्ड प्रुफ बनाएछ। विन्ड प्रुफ को लागि यो युज हुँदै रहेछ हैन। सो मैले पनि हिजो पर्चेज गरेको छु। सो यसबाट कतिको अडियो क्वालिटी बेटर हुन्छ है। आजको भिडियोमा त्यही हेर्न गइरहेको छु। यो हुँदाखेरि कस्तो साउन्ड आउँछ, यो नहुँदा कस्तो साउन्ड आउँछ है, त्यो आज हामी चेक गर्ने छौं। सो अहिले भेटौँ है त बाटोमा चेक गर्दै हिँडौँ ल। सो गाइस सुरुमा चाहिँ म यो विन्डप्रुफ कभर नहालिकन चेक गर्दैछु हैन, कस्तो साउन्ड आउँछ अनि कम्पेरिजन गर्छु म र रिभ्यू पनि दिनेछु कस्तो हुन्छ भनेर है त। सो अहिले देखिहाल्नु यहाँनिर कभर छैन है। साउन्ड आइरहेको छ, यो त नोइज एक्सप्रेसनले साउन्ड हुन्छ नि त हैन। सो यसपछिको साउन्ड अनि कस्तो आउँछ त्यसपछि म रिभ्यू दिन्छु। अनि अब यदि ठिक लाग्यो भने म त्यही अनुसारको रिकमेन्ड गर्छु हैन। किनभने यो भनेको लो बजेटको हो, हामीसँग GoProको लागि एडेप्टर किन्ने पैसा छैन। कति पर्छ एडेप्टरको? नर्मल्ली 8,000 10,000। मिडियम मोडको त पुरै नगरौँ, तर GoPro Hero 5 मा मिडियम मोड चाहिँ लाग्दैन है। सो अब अलिकति स्पिड हान्नेर पनि हुँदा स्पिड हान्दाखेरि वाटरप्रुफ केस वाटरप्रुफ हुन आएको छ। विन्डप्रुफ केस नभइकन कति साउन्ड आउँदो रहेछ है त। स्पिड अफ हानेर हेर। बाइकको इन्गेजमेन्ट हुँदैछ भोलि। एज अ क्यामेराम्यान बोलाउनु भएको छ। उता भिमफेक जानुपर्ने हुन्छ सायद। भोलिको भ्लग चाहिँ भिमफेकतिरको आउँछ होला। सरी खाली वाटरप्रुफ भन्नु आउँछ यार। विन्डप्रुफ चाहिँ फर्म मलाई केस लिएर चेक गर्छु, त्यसपछि त्यसको साउन्ड कस्तो आउँदो रहेछ हेरौँ है त। सो अहिले छैन यही है, देखाउनु चेन्ज हुन्छ। सो यही हो विन्डप्रुफ फर्म वाला केस भनेको है। यस्तो डिजाइनमा हुन्छ, मैले देखाइसकेको छु अहिले पनि। सो अब यसबाट साउन्ड कस्तो आउँदो रहेछ चेक गरौँ है। नर्मल स्पिडमा म अहिले के बोलिरहेको छु है। मलाई यो नहालेको भन्दा त धेरै नै बेटर आउँछ जस्तो लागिरहेको छ है। अब त्यो एडेप्टर राखेर माइक राखेर जस्तो अब त्यो त एक्सपेक्ट गर्नै सकिँदैन यसबाट होइन। यो त्यो त अलिक धेरै नै आयो भने त होइन, हाई लेभलको भयो। हो यो मेरो साथीहरू जस्तो गरेर हेर्दैन हरिको यो रोशन जस्तो लाग्यो। हाम्रो रोशन के पो हो बिर्सेँ यार मैले। गोल्डरको जस्तो लाग्यो होइन।
स्पिडमा राखेर हेरौँ न त होइन स्पिड अफ गरौँ त्यसपछि कतिको हावाको साउन्ड आउँछ है त्यसपछि थाहा हुन्छ है त ल स्पिड अफ कतिको चेन्ज आइरहेको छ है कतिको क्लियरिटी अलिक बढी छ कृपया कमेन्ट गरिदिनु होला म पनि यो गएपछि म भिडियो हेरेर आफै पनि रिभ्यू दिनै हाल्छु त्यसमा तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि भनिदिनु है अनि अब के गरी यसले बेटर हुने रहेछ भने त यही युज गर्ने नि होइन किन अब पैसा छैन के गर्नु गाह्रो छ 8-10 हजारको एडेप्टर किन्न सकिँदैन अहिले अब यसरी काम चलाउने ल्याएर छँदैछ है अब गरे जाडो महिनाभरि चाहिँ मैले यसलाई लुगा लगाइदिनँ अब अहिले गरी महिनामा चाहिँ टक्क लाएर तातो लुगा लगाइदिएको छु बिचरालाई What does it mean? बागमती पदसर साँच्ची के लेखा हो यो प्रदेश पनि पदस छ त अहिले चाहिँ कडा बजार आइपुगेको छ होइन हाम्रो एमआरबी दाइले भने जस्तै कडा बजार आइपुगेको अवस्था छ भन्नुहुन्छ होइन सरले भन्नु न मासु त कस्तो बादल लाग्यो जस्तो भएको मासु घुम्म भएको जस्तो भइरहेको छ क्या कसले ड्याङ्ग छेडिदियो भने त गया अभी त मेरी शादी भी नहीं हुई यार सो अब कसलाई पनि लाग्यो होइन घडीको हेरेर घडी छैन घडी हेरेर पसल आइपुग्न लाग्यो होइन म पसलमा गएर यसको भिडियो चेक गर्छु साउन्ड क्वालिटी कतिको इम्प्रुभ भएको छ होइन र त्यही अनुसारले म रिभ्यू अर्को भिडियो बनाउँछु सो गाइज अब पसलमा भेटौँला है सो गाइज मैले भिडियोहरू चेक गरेँ तर यो लाइक यही हो नि त मेन होइन यो नलागो भन्दा यो लागेको धेरै बेटर आउँछ रहेछ गाइज होइन सो लो बजेटमा विन्ड नोइज रिड्युस गर्नु छ भने चाहिँ म चाहिँ यही रिकमेन्ड गर्छु है यो तपाईँले दराजहरूमा पनि पाउन सक्नुहुन्छ अब कति अब अनलाइन स्टोर अन्त पनि मिल्न सक्छ मैले चाहिँ दराजा मात्रै भेटेँ सो मेरो गोप्रो भइहाल्यो गोप्रो केस यो यसको लुगा होइन जाडो महिनामा लाउने लुगा तर मैले गर्मीमा लगाइदिरहेको छु सो म यो रिकमेन्ड गर्छु दिस इज बेटर देन त के भन्नु है ठिक छ यो होइन जस अरूभन्दा पनि नभनौँ अब लो बजेटको लागि चाहिँ यो बेस्ट हो कि लो बजेटमा अरू के गर्न सकिन्छ होइन यो विन्ड नोइज क्यान्सल गर्नको लागि केही गर्न सकिँदैन सो यो आइडिया चाहिँ ठिक लाग्यो मलाई सस्तो भरपर्दो सो भिडियो राम्रो हुँदो रहेछ सरी अडियो क्वालिटी राम्रो हुँदो रहेछ यसबाट होइन यो किनेर युज गर्नु होला यति भन्दै अब साउन्ड क्वालिटी कस्तो आयो तपाईँहरू त्यो हेरिहाल्नु भयो है मलाई चाहिँ अलिकति बेटर लाग्यो तपाईँहरूलाई पनि मनपर्छ भने लिन सक्नुहुन्छ सो यति भन्दा मेरो आजको भिडियो चाहिँ एन्ड गरिदिन्छु है भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला यो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै लगेको बेल आइकनलाई प्रेस गरिदिनु होला हेभ अ नाइस डे बाई